गीत तिमले भाई भने मजा हो बुझु मैले पोइ भन्न लजा हो बेसी बेर गरे हे उमेर पुग्दा अर्कै मन ध्यान जाला तिमलाई पोइ त भन्दिन ज्यान जाला बेसी बेर गरे हे देख्छु मैले सपना त बिभाको तिमलाई के था त्यसपछि के भाग्नु बेसी बेलगाई हे हो नि भए सपना पुरा भन्ने मैले देखे थे के कुरा नमस्कार मनोरञ्जन स्रष्टा सम्मान प्रतिभाको खोजी अनि मानवीय सेवा यिनै उद्घोषका साथ कालिन्चोक फाउन्डेसन नेपालको सहकार्यमा कालिन्चोक डिजिटल नेपालको प्रस्तुति यहाँहरूको आफ्नै साङ्गीतिक कार्यक्रम देउरालीको श्री गणेश गर्ने अनुमति चाहन्छु। यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का। दर्शक महानुभावहरू, कार्यक्रम देउरालीलाई अगाडि बढाउने क्रममा वाद्यवादक कलाकार अनि गायक गायिकाको परिचय यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व, हार्मोनियममा हुनुहुन्छ प्रेम किरण राई, मादलमा हुनुहुन्छ प्रकाश केसी, अर्को मादलमा हुनुहुन्छ कमल ओली, अक्टोप्यानमा हुनुहुन्छ सुन्दर कार्की, ढोलकमा हुनुहुन्छ कुमार लामिछाने, बाँसुरीमा हुनुहुन्छ करण परियार। आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष दौरी यहाँहरूमाझ प्रस्तुत गर्नको लागि यहाँहरूले अत्यन्तै मन पराउनु भएका गायक प्रसन्न पाठकको उपस्थित रहेको छ। बाबुलाई देउरालीको मञ्चमा स्वागत छ। प्रसन्नलाई साथ दिनको लागि सृजना आले, ईश्वर बराइली अनि रवि सिग्देल हुनुहुन्छ। अब म यहाँहरूमा आज गायिकाको परिचय प्रस्तुत गर्न गइरहेको छु। आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष दोहोरी यहाँहरूमा आज प्रस्तुत गर्नको लागि यहाँहरूले अति नै मन पराउनु भयो कि यहाँहरूको मनमुटुमा बस्न सफल लोकप्रिय गायिका अस्मिता डल्लाकोटीको उपस्थित रहेको छ। बहिनीलाई देउरालीको मञ्चमा स्वागत छ। बहिनीलाई साथ दिनको लागि पूजा छेत्री, चन्द्रा पोखरेल अनि मनु थामी हुनुहुन्छ। यहाँहरू सबैजनालाई देउरालीको यो मञ्चमा स्वागत गर्दै प्राविधिक टिममा ताराकान्त विकको टिमले हामीलाई सहयोग गरिरहनु भएको छ। यो परिचय अनि जानकारीसँगै आजको प्रत्यक्ष दौरी यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। अड्काउँछु भन्नेलाई बेसी बेलगाई सरारा माया रुको छेल पारी टाटारा भन्नेलाई मैदेउ भन्दा अड्काउँछु भन्नेलाई बेसी बेलगाई सरारा माया रुको छेल पारी सरारा माया रुको छेल पारी
भन्छौ सबको अघि अहिले यहाँ भाइ भन्छौ बेसी बेलगारी सरी डार्लिङ हाई भन्छौ सबको अघि अहिले यहाँ भाइ भन्छौ बेसी बेलगारी Yeah.
हो बुझ्छु मैले पोइ भन्न लजाओ बेसी भाइ भन्न मजा बुझ्छु मैले पोइ भन्न लजाओ बेसी बॉयफ्रेंड चाहिँ भन अन्त बेसी दिल गरी सरा आमाया रुको जेल पाई सर्दी न मर अन्त त्यसो भए बॉयफ्रेंड चाहिँ भन अन्त बेसी दिल गरी सरा आमाया रुको जेल पाई सरा आमाया चाहिँ बनाउँछु मङ्सिरमा बेसी बेलगाई सरारा आमाया रुको चेलपाई पारेसी मङ्सिरमा पोइ भन्ने चाहिँ बनाउँछु मङ्सिरमा बेसी बेलगाई सरारा आमाया रुको चेलपाई सरारा आमाया रुको चेलपाई के था त्यसपछि के भएको बेसी बेलगाई सरारा आमाया रुको चेलपाई त्यसपछि के भएको बेसी बेलगाई सरारा आमाया रुको चेलपाई सरारा आमाया हे हो नि भए सप
गर्थ्यौ के भएको पक्कै होला मसँग बेभएको बेसी बेल गरी सरर माया रुको सिपाही सरर भएको मसँग बेभएको बेसी बेल गरी सरर हे माया भाव खड्किँदा माइतीको के को बिहे लगाइथे भाइटीको उसले नभएको कुरा दाई यसो हेर्दा भाइ जस्तो छु र दाई बेसी बेल गरी सरर आऊ माया रुको जेल पारी नभएको कुरा दाई यसो हेर्दा भाइ जस्तो छु र दाई बेसी बेल गरी सरर आऊ माया रुको जेल पारी मेरो त लाइन्छ मलाई त जो मन पर्यो त्यही चाहिन्छ बेसी बेल गरी सरर माया रुको झिल पारी त लाइन्छ मलाई त जो मन पर्यो त्यही चाहिन्छ बेसी बेल गरी सरर माया रुको झिल पारी हे भन्छौ मनमा म प्रति चाहा छ मन र मौसम फेरिन्छ थाहा छ त्यहाँ भाइ भनी चिच्याएर भित्र्याउँछु म घरभित्र घिच्याएर बेसी बेल गरी सरर माया रुको झिल पारी भाइ भनी चिच्याएर भित्र्याउँछु म घरभित्र घिच्याएर बेसी बेल गरी सरर माया रुको झिल पारी बेसी
सबको अघि थाहा छ कस्ती छौ बाहिर भेट्दा श्रीमती जस्ती छौ बेसी बेलगारी सरारा आउ माया रुको चेपारी थाहा छ कस्ती छौ एक्लै भेट्दा श्रीमती जस्ती छौ बेसी बेलगारी सरारा आउ माया रुको चेपारी सरारा आउ माया रुको चेपारी यसै तर्सन्न कोही छ र दाई अरू यहाँ पर्सन्न बेसी बेलगारी सरारा माया रुको चेपारी म यसै तर्सन्न कोही छ र यहाँ अरू नि पर्सन्न बेसी बेलगारी सरारा रुको चेपारी हे अनेक राहत बुनेर दङ्गै छ चिनाइ दिम्रा बॉयफ्रेन्ड सँगै छ हुन्छे ऊ मसँगै मेसेज देख्दा होलाउँदै झसँगै बेसी बेलगारी सरारा आऊ माया रुको चेपारी हुन्छे ऊ मसँगै मेसेज देख्दा होलाउँदै झसँगै बेसी बेलगारी सरारा आऊ माया रुको चेपारी सरारा तिमले नभा गफ जुटाउँछौ भिडियो कल त तिमले नै उठाउँछौ बेसी बेलगारी सरारा आउ माया रुको चेपारी अनेक गफ जुटाउँछौ भिडियो कल त तिमले नै उठाउँछौ बेसी बेलगारी सरारा आउ माया रुको चेपारी Yeah.
छोटो बोल्ने त्यो तिम्रो बानी हो थाहा छ सबलाई मैसँगै जानी हो बेसी बेल गरी सरारा आमाया रुको सिरपाई त्यो तिम्रो बानी हो थाहा छ सबलाई मैसँगै जानी हो बेसी बेल गरी सरारा बेसी बेलघारी सरर आऊ माया रुखको छेलपारी। दर्शक महानुभावहरू, यो पुरानो अनि सदाबहार भाकामा आज प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गरेका छौँ। दोहोरी अत्यन्तै रमाइलो भएको छ। प्रसन्न भाइले अत्यन्तै चोटिला शब्द प्रयोग गर्नुभएको छ र अस्मिता बहिनीलाई आछु आछु पार्नुभएको छ र गीत सङ्गीतको क्षेत्रमा उदाउँदै गरेका एउटा नयाँ भाइ अत्यन्तै राम्रो शब्दहरू छन्, अत्यन्तै चोटिला शब्दहरू छन्। जस्तो प्रसङ्ग पनि डुबेर भिजेर गाउन सक्नुहुन्छ। भाइको यो साङ्गीत यात्रा अत्यन्तै उज्जवल देख्छौँ हामी। यो यात्रा यहाँको अझ निरन्तर अगाडि बढ्दै जाओस् हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद। र आजको यो दोहोरी अत्यन्तै रमाइलो तरिकाले प्रस्तुत गर्नुभएको छ। यसभन्दा अगाडि पनि अस्मितासँग दोहोरी गाउँदा अत्यन्तै रमाइलो तरिकाले प्रस्तुत गर्नुभएको थियो। हाम्रा भगवान् डुबी दर्शक महानुभावले भाइहरूको दोहोरी, भाइ बहिनीको दोहोरी मन पराउनु भएको थियो। आज पनि त्यस्तै रमाइलो दोहोरी प्रस्तुत गर्नुभएको छ। कस्तो रह्यो आजको दोहोरी? सर्वप्रथम त देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक भगवान्हरूलाई म प्रसन्न पाठकको तर्फबाट नमस्कार भन्न चाहन्छु, साङ्गीतिक अभिवादन पनि भन्न चाहन्छु। पछिल्लो समय लाइब्रेरी हल्का गाउने प्रयास मात्रै गरिरहेको छु। धेरैजनाले मन पराइदिनु भएको छ, आगामी जीवन यस्तै माया गरिदिनु होला। अनि आजको दोरी आदरणीय अग्रज दिदी हुनुहुन्छ अस्मिता तलाको दिदीसँग भरेको थियो। बाहिर त दिदी भन्नु परिहाल्यो होइन, गीतमा भन्नु गीतमा के कस्तो छ, निकै रमाइलो भयो दिदीसँग आउनु, सधैँ पनि सधैँभरि रमाइलो भइरहन्छ। अनि के कस्तो भएको छ, कहीँनिर त्यस्तो नराम्रो छ अन्यथा नलिनु होला, त्यसलाई माफ गरिदिनु होला भन्न चाहन्छु र राम्रो प्रतिक्रिया सुझाव दिनुहोला भन्न चाहन्छु। र देउराली डिजिटलको दिनेश अङ्कललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र लगायत सम्पूर्ण वादीवादन टिम, प्राविधिक टिम, टेक्निसियनजी सबैजना धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि यसै गरी रमाइलो गरेर गाउन पाइरहोस् भन्न चाहन्छु। भाइको यो कला अनि गला अझ निखारिँदै जाओस्। फेरि फेरि पनि हामी देउरालीमा बोलाउँछौँ, फेरि फेरि आउनुहोला र आफ्नो प्रस्तुति राख्नुहोला। धेरै धेरै धन्यवाद छ भाइलाई। धेरै धेरै धन्यवाद हजुरलाई, दिदीलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। दिदी त भन्नु मन थिएन त्यो पनि। प्रसन्न बाबुलाई विशेष आभार अनि धन्यवाद दिँदै बहिनी अस्मितालाई सुन्न चाहन्छु। प्रसन्नसँग यहाँ यसभन्दा अगाडि पनि दोहोरी प्रस्तुत गर्नुभएको थियो, राम्रो जमेको थियो, आज पनि दोहोरी त राम्रै भएको छ। कस्तो रह्यो, कस्तो लागिरहेछ? सर्वप्रथम त दिनेश दाईलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण देउराल टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यसअघि भाइसँग गाएको दोहोरी धेरैले मन पराइदिनु भएको थियो, गीत त अलिक गीतै हो, मेरो एकदमै प्यारो भाइ, खुसी लाग्छ भाइको प्रगति देख्दाखेरि, यस्तै प्रगति गर्दै जानुहोला। र कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यस देउराल डिजिटल च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला भन्न चाहन्छु। धन्यवाद। पछिल्लो समयमा बहिनी पनि अत्यन्तै सबैको प्रिय बन्नुभएको छ, अत्यन्तै जस्तो सुकै परिवेशमा पनि डुबेर गाउन सक्नुहुन्छ। बहिनीको यो साङ्गीतिक यात्राको उचाइ अझ बढ्दै जाओस् हामी शुभकामना दिन चाहन्छौँ र बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै यस गीतका सर्जक अनि गायक गायिकाप्रति उच्च सम्मान प्रकट गर्दै आजको कार्यक्रम देउरालीबाट भने हामीले बिदा हुने बेला भएको छ। यहाँहरूलाई कार्यक्रम देउराली कस्तो लाग्दैछ, अमूल्य सल्लाह सुझावसहित प्रतिक्रिया पठाउन नभुल्नुहोला। हामी यहाँहरूकै सल्लाह सुझाव अनुसार कार्यक्रम देउरालीलाई अगाडि बढाउँदै जानेछौँ।
आजको यो महत्त्वपूर्ण समयको लागि भगवान विदर्शक महानुभावहरू, आजका अतिथि कलाकारहरू, वाद्यवादक साथीहरू, प्राविधिक साथीहरू अनि संयोजनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निलमणि भण्डारी भाइलाई आभार व्यक्त गर्दै सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई सधैँ ईश्वर कृपा प्राप्त होस् भन्ने कामनाका साथ यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा मनको धोको मेटौँला, फेरि भेटौँला। हवस् त, नमस्कार। संस्कृतिलाई पुर्याउँदै टेवा श्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभा कुमारी यो देउराली संस्कृतिलाई पुर्याउँदै टेवा श्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभा कुमारी देउराली देउराली देउराली।